हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। म चाहिँ जेनिस। फर्स्ट भिडियोमा एकदम राम्रो रेस्पोन्स आयो, सोचेको पनि थिएन यस्तो खतरा रेस्पोन्स आउँछ भनेर। सो थ्याङ्क यू सो मच मन पराइदिनु भएकोमा, र कसैले हेर्न छुटाउनु भएको छ भने म यहाँ माथिबाट हालिदिन्छु है। सो आजको भिडियोमा चाहिँ म 7 फिटनेस मिथको बारेमा भन्दैछु होइन। सो यो 7 फिटनेस मिथमध्ये 6वटा त मैले ट्राई एन्ड टेस्टेड मिथै हो होइन। पहिलेदेखि सुनेको भएर मैले ट्राई पनि गरेको थिएँ। सो यो कुनै काम लाग्ने मिथ होइन, यो सब मिथै हो होइन। त्यसमध्ये एउटा मिथ चाहिँ मैले ट्राई गर्न मिलेको थिएन, किनभने मैले गर्दै मिल्दैन होइन। सो कुन मिथ हो थाहा पाउन भिडियो लास्टसम्म हेर्नु होला होइन। सो अब सुरु गरौँ होइन। सो बिफोर स्टार्टिङ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है, मन पराइदिनुहोस्। अनि त्यसपछि केही भन्नु परेमा, केही तैँले यस्तो गर, यस्तो इम्प्रुभमेन्ट चाहिएको छ भन्नु र सिकाउनु परेमा मलाई इन्स्टाग्राम अथवा कमेन्ट सेक्सनमै लेखिदिनु होला, म अपकमिङ भिडियोमा इम्प्रुभ गरिहाल्छु। सो आज चाहिँ मैले यो इयरडट्स लगाएको चाहिँ त्यो साउन्ड क्वालिटी राम्रो होस् भनेर, साउन्ड राम्रो आउँछ कि जस्तो लाग्यो यो लाएर, सो त्यही भएर लगाएको। सो सुरु गरौँ है त। फर्स्ट मिथ चाहिँ स्पट रिडक्सन हुन्छ। यो चाहिँ मिथै हो होइन। स्पट रिडक्सन भनेको चाहिँ कुनै पनि एउटा बडी पार्टको फ्याट इन्स्ट्यान्टली घटाउने, अरू बडी पार्टको फ्याट एफेक्ट नगरिकन के। सपोज मेरो बेली फ्याट छ अनि अरू बडी पार्टमा फ्याट चाहिँ त्यस्तो छैन, सो बेली फ्याट चाहिँ क्रन्चेस गरेर घटाउनु खोज्ने अनि अरू बडीको फ्याट चाहिँ घट्दैन भनेर सोच्ने के। सो त्यही हो, घट्दा नि घट्दैन होइन। सो बेसिकली हाम्रो बडीको फ्याट घटाउन चाहिँ हामी क्यालोरी डेफिसिटमा बस्नुपर्छ क्या। इफ तपाईँ क्यालोरी डेफिसिटमा बस्नुभयो भने तपाईँको बडीको फ्याट घट्छ र स्पट रिडक्सन हुँदैन। किनकि फ्याट भनेको एउटा लेयर हो क्या। फ्याट भनेको चाहिँ फैलिएको हुन्छ क्या। मसल भनेको चाहिँ स्पेसिफिक मसल ग्रुपमा हुन्छ होइन। सपोज तपाईँको चेस्ट मसल, लेग मसल त्यसरी हुन्छ, तर फ्याट भनेको चाहिँ फैलिएर बसेको हुन्छ क्या। सपोज एउटा खोला हो नि, त्यस्तै हो क्या। फ्याट भनेको एकदम पोइन्ट एदेखि पोइन्ट बीसम्म हुन्छ होइन, तर हामीले बिचको खोला झिक्छु भनेर त पाउँदैन नि त। त्यस्तै हो क्या फ्याट भनेको नि। बडीमा पुरै हुन्छ र एक ठाउँको मात्रै झिक्छु भनेर पाउँदैन क्या। पुरै बडीको फ्याट घट्यो भने मात्रै ओभरअल फ्याट घट्छ। सो तपाईँलाई फेस फ्याट अथवा बेली फ्याट घटाउनु छ भने तपाईँ क्यालोरी डेफिसिटमा बसेर पुरै बडीको फ्याट घटाए मात्रै तपाईँको फ्याट घट्छ, न त घट्दैन। सो सेकेन्ड पोइन्ट चाहिँ कार्ब्स एट नाइट। कार्ब्स एट नाइट खायो भने चाहिँ वेट गेन हुन्छ होइन। सो कार्ब्स एकदम बदनाम माइक्रोन्युट्रियन्ट्स हो क्या। कतिले भन्छ नि, मलाई साँच्ची कार्ब्स एकदम मान्छेहरूको फ्रेन्डली, कार्ब्स भनेको एकदम फ्रेन्डली माइक्रोन्युट्रियन्ट हुनुपर्ने, तर मान्छेले एकदम बदनाम गरेर हुन्छ क्या। कतिले भातलाई एकदम नराम्रो भनेर हुन्छ, धेरै कुरा, धेरै कार्ब्सको सोर्सहरूलाई क्या। सुगरलाई पनि एकदम बदनाम गरिरहेको हुन्छ क्या, किनकि लिमिटेड क्वान्टिटीमा खाएर त्यस्तो एफेक्ट गर्दैन कि। सो हामीले के भन्छौँ भने कार्ब्स बेलुका खायो भने चाहिँ हाम्रो डाइरेक्टली वेट गेन हुन्छ भन्छौँ नि, तर त्यो एकदम मिथ हो क्या। किनकि सपोज तपाईँको मेन्टेनेन्स क्यालोरी 2000 क्यालोरी छ होइन। तपाईँले दिउँसभरि 1000 क्यालोरी खानुभयो, जम्मा तपाईँले प्रोटिन, कार्ब्स, फ्याट सबै खानुभयो होइन। तपाईँले बेलुका 1000 क्यालोरीको कार्ब्स मात्रै खानुभयो क्या। सो तपाईँको वेट गेन हुँदैन क्या, किनकि तपाईँको मेन्टेनेन्स क्यालोरी 2000 छ, तर तपाईँ 2000मै बस्नु भएको छ भने तपाईँको वेट गेन हुँदैन क्या। तपाईँले कार्ब्स चाहिँ ओभरडोज गरेर खानुभयो भने चाहिँ तपाईँको वेट गेन स्योर हुन्छ क्या। सो त्यही भएर कार्ब्स बेलुका खाँदैमा वेट गेन हुने, भात राति खाँदैमा वेट गेन हुने त्यस्तो केही हुँदैन। आफ्नो प्रिफरेन्स अनुसार, आफ्नो टाइम टेबल अनुसार खायो भने चाहिँ सबै एकदम राम्ररी मिल्छ है। सो थर्ड पोइन्ट चाहिँ कार्डियो अनि सुपरसेट र ड्रपसेट गर्नै पर्ने फ्याट लस हुँदा है। सो कतिले भन्छ नि फ्याट लस गर्न चाहिँ कार्डियो, सुपरसेट र ड्रपसेट गर्नै पर्छ, नर्मल एक्सर्साइजले हुँदैन। सो त्यो चाहिँ एउटा मिथ हो है। सो हामीले कार्डियो, सुपरसेट र ड्रपसेट एउटा हाम्रो इफिसियन्सी बढाउने एउटा टुल हो क्या। हामीलाई एकदम वर्क एक्टिभिटी बढाउने एउटा टुल हो क्या। सपोज तपाईँ डेफिसिटमा बसिरहनु भएको छैन, तपाईँले 3000 क्यालोरी तपाईँको मेन्टेनेन्स क्यालोरी हो, तपाईँ 500 क्यालोरीको डेफिसिट बसिरहनु भएको छ नि त। सो एक पोइन्टमा आएर तपाईँले खाएको तपाईँलाई स्टार्भेसन हुन्छ क्या। तपाईँले खाएको तपाईँलाई पुग्दैन नि त, किनभने तपाईँले धेरै खाएको बानी भइरहेको हुन्छ। सो डेफिसिट गर्दै जाँदा पुग्दैन नि त। सो कार्डियो, सुपरसेट र ड्रप सेट चाहिँ एउटा टुल हो क्या तपाईँको एक्टिभिटी बढाउन, जसले गर्दा तपाईँलाई खाना धेरै घटाउनु पर्दैन क्या। सो कार्डियोलाई त्यसरी लिउँ क्या। 1.5 घन्टा वेट ट्रेनिङ अनि फेरि 1 घन्टा कार्डियो गरेर चाहिँ काम छैन होइन। तपाईँको रिकभरीको चान्स एकदम कम हुन्छ होइन। सो त्यसलाई चाहिँ एउटा टुल अनुसार युज गरौँ क्या। सो रेजिस्टेन्ट ट्रेनिङ, वेट ट्रेनिङलाई एकदम बढी फोकस गरौँ होइन कार्डियो भन्दा। अनि सुपर सेट र ड्रप सेटको कुरा होइन, सुपर सेट र ड्रप सेट एकदम राम्रो हो होइन। मैले पनि पहिला गर्थेँ, मैले पनि फ्याट लस गर्दा सुपर सेट र ड्रप सेट गरेकै थिएँ, तर आई वोन्ट सजेस्ट होइन, किनकि नर्मल ट्रेनिङले नै वेट मजाले घट्छ होइन। सुपर सेट र ड्रप सेट भयो भने चाहिँ तपाईँले आफ्नो
वर्कआउट ट्र्याक गर्न हल्का गाह्रो हुन्छ, जसले गर्दा प्रोग्रेसिभ ओभरलोड गर्न हल्का गाह्रो हुन्छ क्या। सो कतिपय फिटनेस ट्रेनरहरूले सुपरसेट र ड्रपसेट सपोर्ट गर्दैन होइन। सो म त्यसको अगेन्स्ट पनि होइन, गर्नु मन लाग्छ गर्नु, तर इट्स नट नेसेसरी होइन। हल्का वर्कआउटलाई राम्ररी गऱ्यो भने सकिन्छ है। सो फोर्थ पोइन्ट चाहिँ होइन, हाई रेप्स ट्रेनिङ फर फ्याट लस है। यो चाहिँ एकदम मिस्टेकै हो होइन, किनकि कतिले हाई रेप्स ट्रेनिङ गर्छ क्या, कतिहरूले इन्डुरेन्स फ्याट लस गर्न चाहिँ हाई रेप्स ट्रेनिङ गर्नुपर्छ भन्छ क्या। सो हाई रेप्स ट्रेनिङ भनेको चाहिँ इन्डुरेन्स बढाउनु हो, र लो रेप्स ट्रेनिङ भनेको स्ट्रेन्थ बढाउनु हो। होम वर्कआउट चाहिँ मान्छेहरूले आजकल होम वर्कआउटको कन्सेप्ट सुरु भयो नि त यो लकडाउनले गर्दा। सो हाई रेप्स गर्दा केही फरक पर्दैन होइन, कतिपय रेप्ससम्म त मान्छेहरूले एकदम हाई गरिदिन्छ क्या। सो नर्मली 15 रेप्ससम्म केही फरकै पर्दैन क्या, किनकि हामीले के भन्छ भने 1 to 4 रेप्स त फ्याट लस गर्दा गर्नु हुँदैन, 6 to 8 रेप्स गर्दा पनि गर्नु हुँदैन। हामीले एकदम रेप्स हाई राख्नुपर्छ, 15-20 रेप्स राख्नुपर्छ। 15-20 रेप्स गर्नु नट ब्याड होइन, तर पुरै 15-20 रेप्सकै सबै वर्कआउट गर्नु चाहिँ एकदम ब्याड हो क्या, किनकि हामीले स्ट्रेन्थ पनि बिल्ड गर्नुपर्छ र हाम्रो मसल्स पनि त्यो वेस्ट नहोस् भन्नुपर्छ क्या फ्याट लस गर्दा। सो ऱ्यादर देन ट्रेनिङ एभ्री एक्सर्साइज फर 15 to 20 रेप्स अथवा मोर देन द्याट होइन, हामीले चाहिँ आफ्नो एक्सर्साइजमा भेरिएसन ल्याउनु पऱ्यो कि कम्पाउन्ड एक्सर्साइजहरू चाहिँ लो रेप्स चाहिँ ठिक हुन्छ, अनि आइसोलेसन एक्सर्साइजहरू चाहिँ हेरी रेप्स बढाउने अथवा एकदम फोकस गर्ने, अथवा विकली साइकल एउटा साइकल बनाउने, 3 weeks हाई रेप्स ट्रेनिङ गर्छु, 3 weeks लो रेप्स ट्रेनिङ गर्छु भनेर गर्ने। किनकि हाई रेप्स मात्रै गऱ्यो भने चाहिँ तपाईँको मसल लस हुने चान्स एकदम बढी हुन्छ है, स्पेसली जिममा है, होम वर्कआउटमा होइन। सो डोन्ट रिलाइ अन्ली अन हाई रेप्स है। सो फिफ्थ पोइन्ट चाहिँ होइन, होम वर्कआउटको मिथ है। होम वर्कआउटको मिथ के भन्छ, होम वर्कआउट गऱ्यो भने चाहिँ मसल गेन हुँदैन भन्ने मिथ है। सो यो चाहिँ एकदम ट्राई एन्ड टेस्टेड मिथ हो होइन, मैले लकडाउनमै ट्राई गरेको मिथ होइन। सो होम वर्कआउट मैले मसल गेन भन्दा नि इफेक्टिभ हुँदैन भन्छ क्या कतिले, होममा गरेको त वर्कआउट त कस्तो इफेक्टिभै हुँदैन, मलाई त कस्तो प्रयास हुँदैन भन्छ नि। सो यो चाहिँ एकदम मिथै हो, किनकि मैले ट्राई गरेँ, मैले 3 महिना ट्राई गरेँ, आई थिङ्क लकडाउनभरि नै मैले ट्राई गरेँ होइन। सो फर्स्टमा चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो होमवर्क काम गर्दैन, तर होमवर्क पनि काम गर्छ। मेन गर्नुपर्ने भनेको चाहिँ प्रोग्रेसिभ ओभरलोड हो, अनि डाइटलाई हल्का ध्यान दिनुपर्ने हो होइन। इफ तपाईँले होमवर्कआउट ट्र्याक गर्नुभयो भने होइन, आफ्नो पुसअप गरेको, पुलअप गरेको, अरू डिप्सहरू गरेको ट्र्याक गर्नुभयो, यो विक ट्र्याक गर्नुभयो र अर्को विक प्रोग्रेस गर्नुभयो भने तपाईँको मसल्स गेन हुन्छ क्या। अनि तपाईँले हल्का क्यालोरी सरप्लसमा खानुभयो भने एकदम धेरै क्यालोरी सरप्लस पनि नखानु होइन, किनकि जिमको ट्रेनिङ जस्तो होमवर्कआउट हुँदैन, तर होमवर्कआउटले मसल्स गेन चाहिँ हुन्छ क्या। किनकि त्यो चाहिँ एकदम ट्र्याक गरेर, वर्कआउट ट्र्याक गरेर अनि प्रोग्रेसिभ ओभरलोड गऱ्यो भने चाहिँ तपाईँको होमवर्कआउटले इफेक्टिभ हुन्छ। सो एउटा नोट लिनु, एउटा होमवर्कआउट ट्र्याक गर्नु, अनि अहिले हल्का हल्का जिमहरू खोल्न थालिसक्यो है। सो कहिले बन्द हुन्छ नि स्योर छैन। सो होमवर्कआउट गर्दा हल्का बोरिङ हुन्छ, तर यस्तो प्रोग्रेसिभ ओभरलोड गर्दा, वर्कआउट ट्र्याक गर्दा र हल्का इफेक्टिभली गर्दा चाहिँ त्यो एकदम मजाले पर्छ होइन। अनि मोरओभर कतिपय मान्छेहरूलाई बजेटले भ्याउँदैन नि त जिम जाने, अनि कतिपयको टाइम टेबल पनि मिल्दैन होइन, एकदम पढाइहरू एकदम धेरै हुने, कामहरू एकदम धेरै हुने। सो हाफ एन आवर 45 मिनट्सको होमवर्कआउट इज बेस्ट होइन, इफ तपाईँ जिममा एक्सेस गर्न सक्नु भएन नि। अनि यही गऱ्यो भने तपाईँको मसल्स गेन पनि हुन्छ। सो होमवर्कआउटको मिथ चाहिँ यही हो। सो 6th पोइन्ट चाहिँ म्याजिक ड्रिङ्क र फ्यान्सी डाइटको मिथ होइन। म्याजिक ड्रिङ्क भनेको चाहिँ तपाईँको त्यो लेमन वाटर, एप्पल साइडर भिनेगर, र फ्यान्सी डाइट भनेको चाहिँ त्यो इन्टरमिडियन्ट फास्टिङ र केटो डाइटहरू होइन। सो म्याजिक ड्रिङ्कले चाहिँ हामीले एकदम त्यो खायो भने चाहिँ हाम्रो फ्याट लस हुन्छ भनेर सोच्छौँ क्या। कतिले लेमन वाटर बिहान बिहान खायो भने फ्याट लस हुन्छ, एप्पल साइडर भिनेगर बिहान बिहान खायो भने फ्याट लस हुन्छ भन्छौँ होइन। सो कतिले चाहिँ मेरो रिजल्ट आए पनि भन्छौँ क्या। सो त्यसको पहिला कसरी रिजल्ट आयो त्यो म एक्सप्लेन गरिदिन्छु होइन। तपाईँले नर्मली लेमन वाटर अनि एप्पल साइडर भिनेगर केसँग रिप्लेस गर्नुहुन्छ? तपाईँले नर्मली खाने ड्रिङ्क्सहरूसँग रिप्लेस गर्नुहुन्छ नि त। तपाईँको नर्मल ड्रिङ्क्सहरू के हुन्छ? कोल्ड ड्रिङ्क्स, ओरियो सेक, भर्जिन मोहितो, तपाईँ बाहिरतिर जानुभयो भने होइन, अनि कि तपाईँको कोक, फ्यान्टाहरू, अनि त्यसपछि मिल्क टीहरू, एकदम
चिनी धेरै हालेको टीहरू अनि त्यसलाई तपाईँ 0 क्यालोरी ड्रिङ्कसँग रिप्लेस गरिरहनु भएको छ भने तपाईँको फ्याट लस त भइहाल्छ नि, किनकि तपाईँले 200-300 क्यालोरी एक्स्ट्रा खानुहुन्थ्यो भने 200-300 क्यालोरी कम खाइरहनु भएको छ भने तपाईँको फ्याट लस त भइहाल्छ नि। सो यो ड्रिङ्कले गर्दा तपाईँको फ्याट लस भएको होइन, तपाईँले त्यो ड्रिङ्कको सट्टा पानी पनि खाएको भए तपाईँको फ्याट लस हुन्थ्यो कि। सो त्यो ड्रिङ्कलाई प्रायोरिटी नदिउँ र क्यालोरी डेफिसिट बस्नमा प्रायोरिटी दिउँ होइन। अनि अर्को चाहिँ फ्यान्सी डायटको कुरा होइन। सो अहिले इन्टरमिडियन्ट फास्टिङ, केटो डाइट एकदम फेमस डाइटहरू हो कि, एकदम फेमस डाइट प्रोटोकलहरू हो होइन। सो इन्टरमिडियन्ट फास्टिङ भनेको चाहिँ 16 आवर फास्ट गर्नु र 8 आवर इटिङ विन्डो हुनु र अनि केटो डाइट भनेको चाहिँ प्रोटिन र फ्याट खानु अनि फ्याटलाई मेजर सोर्स अफ एनर्जी गर्नु अनि कार्ब्स चाहिँ एकदम कम खानु होइन, कतिले त 15 ग्रामभन्दा कम खानु भन्छ होइन। सो यो दुइटा डाइट वर्क गर्छ होइन, वर्क नगर्ने होइन, तर यसले हामीलाई अलिक कम्प्लेक्स मात्रै बनाउँछ क्या। सो तपाईँले इन्टरमिडियन्ट फास्टिङ गर्नु भएन, तपाईँले 16 आवर्स फास्ट गर्नुभयो, 8 आवर्सभित्र तपाईँको डेली क्यालोरी खानु भएन। यदि तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरीभन्दा बढी 8 आवरभित्र खानुभयो भने पनि तपाईँको वेट गेन हुन्छ के, इफ तपाईँले इन्टरमिडियन्ट फास्टिङ गरिरहनु भएको छ भने। तपाईँ इन्टरमिडियन्ट फास्टिङ त फ्याट लस गर्न बसिरहनु भएको छ, वेट लस गर्न बसिरहनु भएको छ। सो तपाईँले इन्टरमिडियन्ट फास्टिङमा नि तपाईँको मेन्टेनेन्स क्यालोरीभन्दा बढी खानुभयो भने तपाईँको वेट गेन हुन्छ। सो त्यो गरेको काम लागेन नि त। सो नर्मली आफ्नो प्रिफरेन्स अनुसार खाएर क्यालोरी डेफिसिटमा बस्यो भने त तपाईँको वेट लस यत्तिकै भयो हुन्छ। सो किन गरिरहनु पऱ्यो। अनि केटो डाइटको कुरा, केटो डाइट एकदम राम्रो डाइट हो है, कतिले फ्याट लस हुन्छ भन्छ, तर आई डोन्ट प्रिफर केटो डाइट, किनकि कार्ब्स खाएन भने मान्छे इरिटेसन हुन्छ, मेन्टल हेल्थ अलि झ्याउ हुन्छ नि त, कस्तो इरिटेट हुने, कस्तो के खा जस्तो हुने, जहिले त्यो मासु अन्डा अनि त्यो मिल्कहरू खाने। अनि त्यो कार्ब्स भनेको हामीलाई एकदम फ्रेन्डली हुन्छ, कार्ब्स खायो भने मान्छे एकदम खुसी हुन्छ क्या। सो कार्ब्सलाई किन छोड्ने क्या, तपाईँ फ्याट लस हुनैसक्छ भने किन छोड्ने। सो अनि तपाईँको लिफ्टिङ पनि मैले कतिको एफेक्ट भएको देख्छु, मेरो चाहिँ पर्सनली भएको थियो, किनकि म फ्याट खाएँ भने त्यस्तो एनर्जेटिक फिलै गर्दिनँ क्या, झन् कस्तो हेभी टाइपको फिल गर्छु। सो आई प्रिफर कार्ब्स फ्रेन्डली डाइट है, जहाँ क्यालोरी डेफिसिटमा बस्यो भने तपाईँको फ्याट लस हुन्छ। सो डोन्ट त्यो कार्ब्सलाई नहेपौँ न होइन। सो लास्ट पोइन्ट चाहिँ होइन, एक्सर्साइज गऱ्यो भने केटीहरू बल्की हुन्छ। सो यो चाहिँ है मेरो साथीहरूले भन्थ्यो क्या, मसँग जिम पार्टनरले, आज बाइसेप कल गरेर कस्तो बाइसेप बढे जस्तो फिल भइरहेको छ है, अनि एक हप्तापछि बाइसेप कल तैँले मलाई के एक्सर्साइज गरे, सो मेरो हात बढ्यो क्या, हात बढ्यो भन्छ। सो एक्सर्साइज गरेर वुमेन बल्की हुँदैन, किनकि केटीहरूमा त्यो टेस्टोस्टेरोन हर्मोनको कमी हुन्छ, जसले गर्दा तिनीहरूलाई बल्की हुन दिँदैन क्या। हाम्रो मेलहरूमा एकदम बढी हुन्छ, मेलहरूमा हुने नै हर्मोन त्यही हो, एस्ट्रोजन एकदम लेस हुन्छ। सो त्यसले गर्दा हाम्रो बल्की हुन्छ, तर केटीहरूको हुँदैन, किनकि केटीहरूको हर्मोनै लेस छ क्या। सो तपाईँहरूले बाइसेप्सको एक्सर्साइज गर्नुभयो भने तपाईँहरूको आर्म्सको फ्याट घट्ने चान्स हुन्छ है, किनकि प्रमोट त्यो डाइरेक्ट टार्गेट गर्छ नि त। सो केटीहरू वेट ट्रेनिङ गर्दैमा, मेन चाहिँ वेट ट्रेनिङ गर्दैमा हाम्रो एकदम बल्की देखिन्छ अनि हामीले कार्डियो मात्रै गर्नुपर्छ। सो होइन, वुमेनहरूले पनि एक्सर्साइज गर्नुपर्छ, वेट ट्रेनिङ गर्नुपर्छ, डेड लिफ्ट अनि त्यसपछि अरू लेग एक्सर्साइजहरू, बाइसेप एक्सर्साइजहरू, ट्राइसेप एक्सर्साइजहरू गर्नुपर्छ, जसले गर्दा तपाईँहरू पनि डेभलप हुन्छ। कार्डियोभन्दा वेट ट्रेनिङलाई एकदम बढी प्रायोरिटी दिउँ ल, केटीहरूले पनि वेट ट्रेनिङ गर्न थालौँ। आजकल धेरैले गर्न थालेको छ। सो डोन्ट थिङ्क कि तपाईँले वेट ट्रेनिङ गर्दैमा तपाईँ बल्की हुनुहुन्छ भनेर। सो यही हो 7वटा पोइन्ट। आई थिङ्क कतिहरूलाई मिथ थियो भने क्लियर भयो होला। सो यस्तो मिथहरूमा नपरौँ र केही सोध्नु परेमा, केही हजुरहरूलाई अझै डाउट भएमा मलाई कमेन्ट सेक्सनमा भन्नु होला। र आजको भिडियो यहीँ सकिन्छ। सो मन पराइदिनु होला, लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सी यू नेक्स्ट टाइम, अलविदा।